गर्दाखेरि एउटा उपयुक्त नेताको निर्माण गर्न सकिन्छ भन्ने राष्ट्र यो खालको विवाद बढ्दै जाने हो भने चाहिँ आलोच्य हुन सक्ने त सम्भावना प्रबल रहन्छ। एउटा अभ्यास हो, त्यो अभ्यासमै त्यति आत्तिनुपर्ने कुरा के हुन्छ र? लागि त भए पनि केही छैन, नभए पनि केही छैन, किनभने मैले एउटा आफ्नो व्यक्तित्व निर्माण गरिसकेँ। अर्को कुरा छ, उनीहरूले मलाई चाहिनुभन्दा पनि बढी माया दिएका छन्। 1000 प्रतिक्रिया चाहिँ मैले हेरेँ होला, त्यसमा 98%ले सुरेन्द्र केसी भनेको छ। तर डेड स्योर के छ भने केही होला, तर सुरेन्द्र केसी त त्यहाँ पर्नेवाला छैन भोलि, किनभने सेट माइन्डबाट त्यो काम गर्छन्। जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि पनि चितवन प्रकरणमा रवि लामिछानेको विषयलाई सबभन्दा बढी जिम्मेवारी र सतर्कतापूर्वक लिने मध्येमा म थिएँ। तर तिनै रवि लामिछाने डाक्टर साहब धन्यवाद, तपाईँले हाम्रो लागि बोलिदिनु भयो त भनेनन्, फेरि पटनै भनेनन् नि त, किनभने यिनीसँग पैसा पनि छैन, बेविचार गर्ने भाँडो पनि छैन भनेपछि मैले त्यो अवसर कहाँबाट पाउँछु त? पाउँदिनँ, त्यो मलाई थाहा छ नि त। त्यस कारण मलाई भ्रम पनि छैन, आशा पनि छैन, निराशा पनि छैन। रवि लामिछानेसँगै मेरो परिचय छैन, ज्ञानेन्द्र शाहीसँगै मेरो परिचय छैन। यहाँ पनि सबैले सुरेन्द्र केसी भनेको छ, 2 जना बाहेक। 98 भनेको त 1000 मा 900 जजको रूपमा बाबुराम नै भनौँ, हाम्रो अर्को रविन्द्र मिश्र नै, सुशीला कार्की नै भनौँ, यति कति लखेटेका, यिनलाई पनि धेरै लखेटेको हो नि त यो समाजले। कमसेकम 1.5-2 करोडको लगानीको कुरा देखिन्छ बाहिरबाट। फ्ल्याट दिने, 20 लाख रुपियाँ दिने, कार दिने भनेको त 1 करोड त यहीँ गइहाल्यो। मानेन नि, फ्ल्याट भनेपछि 1 करोडले कहाँ भन्यो? 1.5 करोड त कार फ्ल्याटलाई मात्रै पर्ने हुन्छ त, त्यो पैसा कहाँ आउँछ त? नेता हुनको लागि के गुणहरू चाहिन्छन्, कस्तो व्यक्ति, त्यस्तो मान्छे कसरी बाँच्ने त यो देशमा भन्ने कुरा आयो क्या। म बाहेक अरू भए त बिचरा मरि पनि जान्थ्यो होला, फरक परेको छैन। यही हो, पैसा हुँदैन, पद हुँदैन, गाडी चढेर हिँड्न पाइँदैन, त्यति त हो। बाँकी डाक्टर साहब स्वागत छ। हजुर धन्यवाद। पछिल्लो समय पश्चिम नेपालको भ्रमणसँगै पूर्वी नेपालका भ्रमणमा पनि तपाईँ जानुभएको देखियो, निकै सक्रिय हुनुहुन्छ नि? होइन, सक्रिय होइन, यो त बाँच्ने मेल हो। किनभने नेपालमा सम्पूर्ण समाज राजनीतिक रूपमा उद्वेलित छ र मानिसहरू पार्टिसन छन्। पार्टीसँग आबद्धता भएन भने चिया पसल पनि चल्दैन, चिया खान पनि पाइँदैन, बिहा गर्न पनि पाइँदैन, मलामी पनि पाइँदैन। त्यस्तो बेलामा एउटा बेग्लै वैकल्पिक जीवन प्रणालीबाट पनि बाँच्न सकिन्छ, त्यो मान्छे म हुँ भन्ने मेसेज दिन ठुलो मलाई धोको थियो। अब लामो समयदेखि त्यो गरेर आएको अब अहिले सार्थक देखिए जस्तो भएको छ, सबैले त्यो कुरालाई रिकगनाइज गरेका छन्। त्यसपछि मात्रै सक्रिय जस्तो लागेको तपाईँहरूलाई वास्तवमा मेरो यो धेरै लामो एउटा सपना हो जो आज सार्थक हुन खोजिरहेछ। डाक्टर साहब, विशेष गरी तपाईँका भ्रमणहरूमा ऐतिहासिक स्थलहरूलाई फोकस गरेर तपाईँ पुग्नु भएको देखिन्छ। जस्तो कपिलवस्तु लुम्बिनीको पनि तपाईँले सिरियसली भ्रमण गरेको, अवलोकन गरेको देखियो। त्यसै गरी यता यो किल्लाहरूमा पनि तपाईँले भ्रमण गर्नुभयो, विजयपुरमा पनि तपाईँ पुग्नुभयो। के यस्ता ऐतिहासिक ठाउँहरू सिन्धुलीगढीदेखि विजयपुरसम्म पुग्नुभयो, ऐतिहासिक ठाउँमा बढी तपाईँको ध्यान फोकस भइरहेछ किन? यो इतिहासको चाहिँ जो वास्तविकता हो र यसको जुन सूचना हो त्योमा पनि नेपाली जनता पछि छन्। अब यो देश कसरी बन्यो, यसको इतिहास क्रम के हो, जाति जनजातिको आवागमनको प्रक्रिया के हो, त्यो सबैमा चाहिँ गलत व्याख्या भएको छ नेपालमा। आदिवासी जनजाति भनेका को हुन्, आदिवासी र जनजातिको बिचमा के भेद छ, नेपालका प्रथम बासिन्दाहरू को हुन्, सबै कुरामा चाहिँ दिग्भ्रम छरेर यिनीहरूले चाहिँ सुती खेती गरिरहेको स्थिति छ। उता जस्तो यी जति चाहिँ 22-24 भन्यो, विजयपुर भन्यो, फलानु भन्यो, यी सबै कुराहरू जस्तो अब कपिलवस्तु नै महत्त्वपूर्ण कुरा छ। अब गौतम बुद्ध नै इन्डियन हुन् भनेर हिँडिरहेछन्, यीका ढाका टोपी लाउनेहरू त्यस्तो भनेर हिँड्छन्। बल्कि अब यो सब कुरालाई तोड्नु फोड्नु जरुरी थियो र देशवासीको बिचमा यो सूचना आदान प्रदान गर्नु पनि त्यतिकै जरुरी थियो। अब म गएपछि मैले प्रश्न उठाइदिएपछि यो किन कसरी भन्ने कुरा त स्वाभाविक रूपमा उत्पन्न हुन्छ। नेगेटिभ भए पनि पोजिटिभ भए पनि के हो त कसो हो त भन्ने कुरा आउँछ। त्यस कारणले पनि यो किसिमको एउटा तरङ्ग र चाहिँ उत्सुकता जगाउनु पनि जरुरी थियो। अब मैले आफ्नै कारणले यी सबै क्षेत्रहरू यदा कदा मात्रै भ्रमण गरेको अथवा गर्न नसकेको एउटा लोकवार्ता वालाहरूको जत्था पनि छ नेपालमा।
त्यो लोकवार्ताको क्रममा पनि म एक दुईवटा ठाउँमा चाहिँ स्थलगत भ्रमण निस्किने मौका पाएको थिएँ। तर त्यहाँभित्र पनि पार्टीवालाले यस्तो क्याप्चर गर्दै कि त्यहाँहरूलाई प्रवेशै निषेध गराउने जस्तो गरेपछि त्यो बाटो पनि मेरो लागि अवरुद्ध भयो। अब के गर्ने त, कहीँ बन्द छ, पार्टीको ढोका बन्द छ, एनजिओहरू बन्द छन्, कूटनीतिक निकायहरू बन्द छन्, त्यस्तो मान्छे कसरी बाँच्ने त यो देशमा भन्ने कुरा आयो क्या। म बाहेक अरू भए त बिचरा मरि पनि जान्थ्यो होला। म चाहिँ जीवित पनि छु र यिनै विषयले मलाई जीवित राख्न प्रेरित पनि गरेका छन्, धेरै मलाई प्रिय लाग्छन् र यस्तै कुराले मेरो विषयगत एउटा यो आधिकारिकता सब्जेक्ट अथोरिटीको पनि आधार यिनीहरू नै हुन्छन्। त्यो सबै कारणले म यी सबै कुराहरू यी यति गौरवशाली छन् कि जस्तो अब नेपाली भाषाको जन्मस्थल दुल्लुको कुरा हामीले गऱ्यौँ, विभिन्न किसिमका गढहरूका स्थलगत क्षेत्रहरू, युद्ध लडेका हाम्रा म उता चाहिँ त्यो देहरादुनमा कालापानीमा यो के अरे देहरादुनमा एकचोटि नालापानी क्षेत्रमा देहरादुनमा एउटा अन्तर्राष्ट्रिय गोष्ठी थियो, त्यहाँ म पुगेको थिएँ। त्यो बेला म त्यहाँ गएँ, त्यहाँको अवस्था, यो सबै कुराहरू चाहिँ मेरो विषयगत पक्ष नै भएको हुनाले पनि मैले यसमा जोड दिएको हो। डाक्टर साहब, वास्तवमा जीवन भनेकै राजनीतिक दल हो भने जस्तो किसिमले विकृत बनिराखेको मानिसको जीवन प्रणाली र राजनीतिको सम्बन्धमा अहिले कुनै एउटा दल पार्टी बिना विवाह व्रतबन्ध मराउ पराउ मलामी जन्ती जस्ता कुराहरू पनि हुन छोडेको स्थितिमा तपाईँले त्योभन्दा पर रहेर आफ्नो जीवन आफ्नै तरिकाले पनि र यो खालको स्वाधीन ढङ्गले पनि बाँच्न सकिन्छ भनेर एउटा नागरिक तहको हैसियतमा तपाईँ भ्रमण गरिरहँदाखेरि आम नागरिकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो, सकिने रहेछ भन्ने तपाईँले जो आत्मविश्वास बाँड्न खोज्नु भएको थियो र आफूलाई प्रस्तुत गर्नुभएको थियो त्यो नागरिकहरूमा पनि देख्नुभयो त्यस्तो? छैन, किनभने मैले जे गरिरहेको छु उनीहरू छक्क पर्छन्। किनभने जस्तो मैले नै भर्खरै अब छोरीकै बिहा गरेँ, मैले त्यहाँ राष्ट्रपतिलाई बोलाएँ, प्रधानमन्त्रीलाई बोलाएँ, माधव कुमार नेपाललाई बोलाएँ, प्रचण्डलाई बोलाएँ, राजा ज्ञानेन्द्रलाई बोलाएँ, कोही पनि आएन नि त। यस्तो छ नि त। तैपनि केही साथीहरू आए, मेरो बिहा त्यति खल्लो भएन। मेरो छोरीहरू परिवारजनको पनि एउटा अपेक्षा थियो, बुवाको एउटा यस्तो प्रतिष्ठा छ, ठुल्ठुला मान्छेहरू आउँछन्, बिहा रमाइलो हुन्छ भन्ने कति अपेक्षा थियो त। लात हाने नि त यिनीहरूले। तै पनि मेरो छोरीको बिहा त सम्पन्न भयो, तर मैले चिने नि त यिनीहरूलाई। हो यस्ता छन् यिनीहरू। म त अब निरुत्साहित भएको छुइनँ, यिनीहरू आए के हुन्छ नआए के हुन्छ। तर यसले समाजमा कस्तो सन्देश जान्छ त? आफ्नै कार्यकर्ताको बिहामा मात्रै जाने, आफ्नै कार्यकर्ताको मलामी मात्रै जाने, आफ्नै कार्यकर्तालाई मात्रै मौका दिने मान्छे लोकतन्त्र भयो त? त्यो लोकतन्त्र होइन। त्यस कारण यो लोकतन्त्र होइन, यो मोबोक्रेसी हो। लोकतन्त्रमा योग्यता, क्षमता, पारदर्शिता अनिवार्य हुन्छ। त्यो भएन भने त्यो लोकतन्त्र हुँदैन। हरेक ठाउँमा हामी हेर्नु न अहिले मुलुक कसरी खस्केर गइरहेको छ, कूटनीतिक क्षेत्रमा भनौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा भनौँ, प्रशासकीय क्षेत्रमा भनौँ, सङ्घीयताको अवस्था हेर्नु न अहिले। जातीय प्रश्नको कुरा गरौँ, क्षेत्रीयताको कुरा गरौँ, मधेसी भने फलानु भने आखिर मधेसका आम मधेसीले केही पाए त? जनजाति भने जनजातिले केही पाए त? यो सब अवस्था त छँदैछ। त यो बेलामा उनीहरूमा एक खालको असन्तुष्टि र जसरी हामी जस्तो एउटा प्रवृत्तिलाई लखेट्ने, उपेक्षा गर्ने, निषेध गर्ने जुन व्यवहार यिनीहरूले गरिराखेका छन्, म आफै त त्यति निरुत्साहित हुने कुरा, किन मैले 30 वर्ष यसरी बिताइसकेँ, केही फरक परेको छैन। यही हो, पैसा हुँदैन, पद हुँदैन, गाडी चढेर हिँड्न पाइँदैन, त्यति त हो। बाँकी त अब स्वाभिमानको व्यक्तित्व, एउटा राष्ट्रिय पहिचान, आम जनताको सद्भाव त्यो त पाइन्छ नि। त्यसमा चाहिँ त्यत्रो ठुलो खडेरी केही पनि छैन। तर आम मान्छे यसबाट प्रभावित हुन मलाई लाग्छ समय लाग्छ। भन्छ ठिक छ डाक्टर साहब तपाईँको त भन्छ, तर मेरो जस्तो जीवन अपनाउनुलाई धेरै गाह्रो छ। किन? छोरीको जागिर मिलाउनु छ, भोलि छोरीलाई बिहा गर्नुपर्ने छ, छोरालाई एउटा अवसर दिलाउनु पर्ने छ। पार्टीमा आबद्ध नभएको त गाउँमा चाहिँ एउटा सञ्चालक समिति हुन्छ, स्कुलको एउटा टिचर हो, गाविसको सचिव हो, गाउँमा जब पाउनु भनेको यति मात्रै हो। घ्यापै त्यो चाहिँ एउटा पार्टीको अध्यक्षले चाहिँ क्याप्चर गरेको हुन्छ। उसको बाहेक अरूले त ढिम्की नै पाउँदैन। यस्तो जिम्मेवारी त मान्छेले बाँच्न सक्दैन नि, त्यो सम्भव छैन। त्यो डाक्टर साहब, जस्तो मानिसहरूको विशेष गरी तपाईँ मानिसहरूसँग बढी नै भेटघाट हुन्छ, हिँड्दा डुल्दा मानिसहरूले चाहिँ कस्तो प्रतिक्रिया, विशेष गरी कस्तो प्रतिक्रिया दिन्छन् जो तपाईँका विचारहरू सुनिरहेका छन्, त्यहाँ मान्छेका बिचमा पुग्दा तपाईँ कस्तो प्रतिक्रिया बढी पाउनुहुन्छ? मैले जे विषय उठाइराखेको छु त्यो विषय उनीहरूको जीवन भोगाइसँग जोडिन्छ। अनि जस्तो पानीको कुरा आयो, बिजुलीको कुरा आयो, रोजगारीको आयो, छोराछोरी सबैका विदेश छन् नि त। अहिले कुनै घर यस्तो छैन नेपालमा जहाँबाट छोराछोरी इजरायल छैन, अरब छैन, अमेरिका छैन। अब बुढाबुढी यहाँ छन्, पानी दिने छैन, ढलेको लोटा उठाइदिने मान्छे छैन।
पिँढीमा हजुरआमा बसेको नाति आउँछ भनेर पर्खेर बसेको जुग बितिसक्यो। सुन्तोलाको दानो चाहिँ बोटबाट त्यतिकै कुहिएर झरिसक्यो। त यो कुरा म उठाइदिन्छु नि त, दिदी बहिनीको कुरा नाइजेरियामा गएर नाच्छन् बिचरा उनीहरू, कस्तो पीडा होला त तिनीहरूलाई। त्यस्तो किसिमको न रङ मिल्ने, न रूप मिल्ने, न व्यक्तित्व मिल्ने, केही पनि नमिल्ने तिनीहरूको आवाज म उठाइदिइराखेको हुन्छु। त्यसपछि मैले भनेको कुरा र उनीहरूले भोगेको जीवन एक ठाउँमा राखेपछि होइन भन्ने उनीहरूलाई लाग्दैन। ती प्रतिक्रियाहरू त्यहाँ आम रूपमा आएको पाउँछु र उनीहरूले के भनिरहेको सुन्छु भने तपाईँले यो आवाज छोड्नु भएन, यसमा तपाईँ अघि बढ्नु पर्यो, हामी छौँ पनि भन्छन् बिचरा। उनीहरू भए पनि मेरो लागि केही गर्न सक्दैनन् भन्ने मलाई थाहा छ। तर जुन रवि लामिछानेको प्रकरण देखियो नि त चितवनमा, जस्तो यो प्रसङ्गमा जस्तो तपाईँलाई कसैले निषेध गरेर, कसैले असहयोग गरेर, कुनै दलले पूर्वाग्रह राखेर गरिने व्यवहारहरू तपाईँका जीवनमा विभिन्न किसिमका तितामिठा अनुभव भए पनि आम रूपमा सामाजिक सञ्जालमा आबद्ध जनतासँग तपाईँ अत्यन्त निकट हुनुहुन्छ र तपाईँको भावनात्मक सम्बन्ध छ, तपाईँसँग जोडेका छन् मानिसहरूले भन्ने कुरा देखिन्छ। भर्खरै द लिडर भन्ने कार्यक्रम जो रवि लामिछानेले प्रस्तुत गरे त्यसमा अरू 2 जना छनौट गर्न बाँकी छ भन्ने प्रसङ्गमा सामाजिक सञ्जालका सारा प्रयोगकर्ताहरूले चाहिँ डाक्टर सुरेन्द्र केसी त्यहाँ हुनुपर्छ, हामी उहाँलाई त्यहाँ देख्न चाहन्छौँ भन्ने यस्ता प्रतिक्रियाहरू त्यहाँ देखाएका छन्। आखिरी किन कुनै कारणले तपाईँ चर्चामै हुनुहुन्छ र जनताको मन मस्तिष्कमै तपाईँ हुनुहुन्छ, यो कुरालाई तपाईँले कसरी मनन गर्नुभएको छ? अनि मेरो लागि त भए पनि केही छैन, नभए पनि केही छैन, किनभने मैले एउटा आफ्नो व्यक्तित्व निर्माण गरिसकेँ, मेरो बाटो निर्दिष्ट भइसक्यो, केही पनि फरक पर्दैन। जनताको कुरा छ, उनीहरूले मलाई चाहिने भन्दा पनि बढी माया दिएका छन्, त्यो म थाम्नै सक्दिनँ भने जस्तो मलाई लाग्छ कहिलेकाहीँ। योभन्दा थप माया जनताले दिने ठाउँै केही छैन, सिद्धिहाल्यो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि जनताको एउटा अङ्ग हुन्। अब यही अहिलेको जुन द लिडरको कुरा आइरहेको थियो त्यसमा केही नभए 100-1000 प्रतिक्रिया चाहिँ मैले हेरेँ होला, त्यसमा 98% सुरेन्द्र केसी भनेको छ। तर डेड स्योर के छ भने केही होला, तर सुरेन्द्र केसी त त्यहाँ पर्नेवाला छैन भोलि, किनभने सेट माइन्डबाट त्यो काम गर्छन्। जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि पनि चितवन प्रकरणमा रवि लामिछानेको विषयलाई सबभन्दा बढी जिम्मेवारी र सतर्कतापूर्वक लिने मध्येमा म थिएँ। तर तिनै रवि लामिछाने डाक्टर साहब धन्यवाद तपाईँले हाम्रो लागि बोलिदिनु भयो त भनेनन्, फेरि पटनै भनेनन् नि त, किनभने यस्तो एउटा माइन्ड सेटले रहने भन्छ क्या नेपाली भन्ने। त्यस कारणले अब यस्तो कुराहरूमा अब मैले चाहिँ पाएन अथवा पाउने आशा गरेँ भन्ने भ्रम पनि उनले छर्दिन बेर छैनन्। अब मलाई पाउनु बाँकी त केही छैन नि, किनभने राष्ट्रपतिको कुरा आयो सुरेन्द्र केसी ठिक छ भन्छन्, प्रधानमन्त्रीको कुरा आयो सुरेन्द्र केसी ठिक छ भन्छन्, भारतको राजदूत नियुक्त गर्नुपर्ने बेला भयो सुरेन्द्र केसी भन्दा अरूको नामै लिनु बेकार छ भन्छन्। आम जनताको तर्फबाट त मैले पाएँ, विश्वविद्यालयका भिसीका पदहरू खोले, दिनुपर्ने मान्छे त सुरेन्द्र हो भन्छन्। जनताले त मलाई दिए रिकगनाइज गर्यो नि। अब यिनले पैसा नदिकन व्यभिचार नगरिकन कुनै पद पनि दिँदैन, त्यो कुरा मलाई थाहा छँदैछ। अब मसँग पैसा पनि छैन, व्यभिचार गर्ने भाँडो पनि छैन भनेपछि मैले त्यो अवसर कहाँबाट पाउँछु त? पाउँदिनँ, त्यो मलाई थाहा छ नि त। त्यस कारण मलाई भ्रम पनि छैन, आशा पनि छैन, निराशा पनि छैन। पाएँ भनेदेखि पाएको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक वहन गर्छु भन्ने कुरामा पनि कुनै सङ्कोच छैन। अब मैले भन्न सक्ने कुरा यति मात्रै हो, अब उनीहरूले चाहिँ दिनुपर्ने खेल्नुपर्ने जो भूमिका हो त्यो उनीहरूको पक्ष हो, त्यो उनीहरूकै कोर्टमा जान्छ, त्यो उनीहरूको खुसीको कुरा हुन्छ। त्यो तैपनि सामाजिक सञ्जालबाटै स्थापित भएका मानिस हुन् रवि लामिछाने, मिडियाबाट विभिन्न सञ्चार माध्यमबाट आफ्नो परिचय स्थापित गरेका पात्र हुनु नि। अब त्यही समुदायले चाहिँ यति धेरै जोडतोडका साथ सुरेन्द्र केसी भन्दै गर्दा उनीहरूले त्यो निर्णय र त्यो प्रस्ताव लिएर आयो भने तपाईँ के गर्नुहुन्छ? अनि मैले अब त्यसको त्यो कार्य प्रकृति, त्यो कार्यक्रमको इत्यादि अब समष्टिमा हेरेको छैन। मैले भनिहालेँ पाएको जिम्मेवारी म कहिले पनि पछाडि छैन। तर अब यो कार्यक्रमको हकमा मलाई त्यस्तो कुरा केही त्यस्तो यसको के हो त भन्ने कुरा, त्यो कार्य प्रकृति कहाँसम्म जाने, केसम्म जाने, यसको फिनान्स कसरी हुने, अरू कुराहरू के हुने, त्यो मलाई केही पनि थाहा छैन। अब त्यसो भएको हुनाले मैले ठ्याक्कै यस्तो भन्ने कुरा केही छैन। तर जन्मिँदै यो प्रति म नकारात्मक छु अथवा यसबाट म आशावादी छु, त्यो ठाउँमा चाहिँ म छुइनँ। किनभने गुण र दोषको आधारमा कुनै पनि चिजको भनौँ, रवि लामिछानेसँगै मेरो परिचय छैन, ज्ञानेन्द्र शाहीसँगै मेरो परिचय छैन, ती विषयमा बारम्बार बोलेँ। माओवादीसँग मेरो केही लेनदेन थिएन, तर माओवादीलाई आतङ्ककारी पनि लखेट्नुपर्छ, मार्नुपर्छ, पैसाको मूल्य तोकेर टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भन्थ्यो नि त। हामीले खबरदार भनेर भनेका थियौँ। जब पछि उनीहरू पावरमा आए, जसले उनीहरूलाई टाउकाको मूल्य तोक्यो तिनीहरूसँग गएर घाँट जोडेर सरकार बनाइदियो, हाम्रो त केही लाग्दैन नि त यसमा त। हो यस्ता छन्। अब यी पनि
अब यही सोसियल मिडियाको प्रतिक्रियामा पनि जस्तो अघि मैले जति मैले भने अब भिसीको कुरा फलानु कुरा सोसियल मिडियामा त हरेक ठाउँमा सुरेन्द्र केसी भनेको छ नि त सुरेन्द्र केसी त कहिले पनि भएन त अब यहाँ पनि सबैले सुरेन्द्र केसी भनेको छ 2 जना बाहेक 98 भनेको त 1000मा 998ले सुरेन्द्र केसी भनिरहेछ बाँकीले छ्यासमिस एउटा दोडा एक यस्तो भनिरहेछ यसलाई पनि निषेध गर्नु भनेको त लास्ट हैन तर गर्छन् उनीहरूले के उनको माइन्ड सेट छ कि यसलाई ल्याउने भन्ने छ उनीहरूको तिनै जसरी 3 जनाले त लिएरै आइहाल्यो अहिले रवि लामी छाने नै कति पारदर्शी र स्पष्ट छन् भन्ने कुरा त अहिले पछिल्लो समय विवादमै उनी परिराखेका छन् विभिन्न कुराले यो दि लिडर कार्यक्रमले पनि उनलाई उनको अर्को परिचय उभ्याउने हो कि भन्ने खतरा मानिसहरूले आकलन गरेका छन् उनका शुभेच्छुकहरू नै उनीसँग डराइराखेको पनि हामी पाउँछौँ अहिले तर पनि डाक्टर साहब यो सामाजिक सञ्जालको जुन लोकप्रियता छ तपाईप्रतिको मानिसहरूको भरोसा विश्वास र लोकप्रियता जो छ नि यो किन यसरी हत्तै बढेको होला र यसलाई सधैँभरि सुरक्षित राखिराख्न तपाईले अब कस्तो किसिमको पहल लिइराख्नु भएको छ लिनुहुन्छ हैन यो बढेको चाहिँ मेरो बढेको हैन अरु घटेका हुन् हरेक कुरामा म लोकप्रिय भएको पनि होइन अरु अलोकप्रिय भएका हुन् मेरो भ्यालु माथि गएको पनि होइन अरूको भ्यालु घटेको हो जस्तो हिजै राजाको पालामा म यही भन्थे राजाको लोकप्रियता किन भन्थे नि त म के भन्थे राजाको लोकप्रियता बढेको होइन तिमीहरूको अलोकप्रियता बढेको हो भन्थे म राजा पनि लोकप्रिय हुने चिज हो र हुनै सक्दैन नि तर राजा जतिको पनि नतिजा नआएपछि त त्यतिको पनि भएर त मान्छेले भन्ने नै भयो नि त भएको त्यति मात्रै हो अब मेरो जहाँसम्म कुरा छ म त योमा अविचलित छु र जुन एउटा सोसाइटीको मलाई स्नेह प्राप्तको जुन एउटा पद्धति बनेको छ म यसलाई स्खलित पनि हुन दिन्न र म यहाँबाट डगमग पनि हुन्न डाक्टर साहब जस्तो नेतृत्व चयन भनिएको छ दि लिडर कार्यक्रमको आशय विशेष गरी राजनीतिक भूमिका निर्वाह गर्न सक्ने युवाहरूको खोजी र नेतृत्वको विकास भनेर भनिएको छ त्यस्तो खालको लिडर जो प्रतिस्पर्धाद्वारा राजनीतिको लिडर छान्न सकिन्छ यस्तो पनि कुनै कार्यक्रम हुन्छ भन्ने प्रश्न पनि छ होइन यो त रोल मोडलको कुरा हो नि जस्तो इन्डियन आइडियल छ अमेरिकन आइडियल छ अस्ट्रेलियन आइडियल छ विभिन्न गीत सङ्गीत यताउता माध्यममा छ तर राजनीतिक इस्युमा त्यस्तो कुरा हुन सक्छ यो चाहिँ यो कार्यक्रमको थिम नै पाखण्डपन हो भनेर पनि आलोचना गरेका छन् अब मैले भने नि यसमा मेरो पुरै यसमा आउटलुक बनिसकेको छैन तर मैले देख्दाखेरि जस्तो भनौँ न अब चाहिँ इन्डियन आइडियल भन्ने कुरा हो होइन भारतमा इन्डियन आइडियलको कुरा निकाले दार्जिलिङको नेपाली मूलको प्रशान्त तामाङको कुरा आउँदाखेरि कस्तो हुटिङ गरे त त्यहाँ यदि चाहिँ इन्डियन आइडियल प्रशान्त तामाङ बन्ने हो भने चौकीदारी कसले गर्ने सम्म कुरा त्यहाँ यति हेपेर पनि भने त्यहाँ तर अब इन्डियन आइडियलको लागि त नेपालीहरू नै यहाँबाट हाम फालिरहेको स्थिति पनि छ यी उनीहरू प्रतिस्पर्धा गर्छन् किन यहाँ कुनै मञ्च दिँदैन यहाँ कुनै फोरम दिँदैन हरेक कुरा पार्टिसन छ यहाँ अब जस्तो हाम्रो चाहिँ सन्दुक रुइतले कसरी पद्मश्री पाए त भारतमा गएर उदित नारायण झाले नि त्यो पुरस्कार पाए यहाँ कुनै प्रोत्साहन नदिएपछि उदित नारायण झा त्यहाँ डिट्र्याक्ट भएर जानु पर्यो र उनले यहाँसम्म भन्नु पर्यो कि म नेपाली नागरिक नै होइन त यसरी नेपालीहरूलाई काहीँ पनि चाहिँ एउटा योग्यता अनुसारको आवश्यकता अनुसारको मान पदवी सेवा सुविधा यस्तो नदिने जुन एउटा अपसंस्कृति हाम्रो देशमा बनिराखेको छ त्यसले गर्दा मानिसले एउटा चाह एउटा राह खोजिरहेको छ एउटा निकास खोजिरहेछन् एउटा बाटो खोजिराखेका छन् अब यो कुरामा पनि अब रवि लामिछानेले यता गरे उता गरे यहाँ गरे त्यहाँ गरे अब जो यहाँ राखी छोडेका छन् त्यो विज्ञको रूपमा जो राखी छोडेको छ जजको रूपमा बाबुराम नै भनौँ हाम्रो अर्को रविन्द्र मिश्र नै सुशीला कार्की नै भनौँ यति कति लखेटेका यिनलाई पनि धेरै लखेटेको हो नि त यो समाजले होइन जस्तो सुशीलालाई महाभियोग लगाउने तत्पर भइराखेका थिए बाबुरामलाई त यिनीहरूलाई के मात्रै भनेको छैन बाबुरामलाई रवि लामिछाने माथिको आलोचना त हाम्रै पनि भयो विगत समयमा त यो तरिकाले विषय आइराखेको हुनाले अब रवि लामिछाने झन्डै ज्यानै दबाब पार्दिए यिनीहरूले यस्तो गर्छन् नि त यिनीहरू त त्यसपछि के एउटा निकास हुन सक्छ भन्ने परीक्षणको रूपमा पनि सक्रियताको लागि रवि लामिछानेले एउटा निष्कपट भावनाबाट पनि ल्याएको हुनसक्छ तर अब सबै कुरा त किनभने पारदर्शिता चाहिन्छ म भन्छु नि यही कारणले त हो नि जस्तो भनौँ न अब त्यहाँ त कमसेकम 1.5-2 करोडको लगानीको कुरा देखिन्छ बाहिरबाट फ्ल्याट दिने 20 लाख रुपियाँ दिने कार दिने भनेको त 1 करोड त यहीँ गइहाल्यो मानेन नि फ्ल्याट भनेपछि 1 करोडले कहाँ भन्यो 1.5 करोड त कार फ्ल्याटलाई मात्रै पर्ने हुन्छ त त्यो पैसा कहाँ आउँछ त जस्तो इन्डियन आइडियलको कुरा गर्दाखेरि त्यो सारा मानिसले जुन चाहिँ सञ्चारहरू प्रयोग गर्छन् इत्यादि प्रयोग गर्छन् त्यहाँबाट त्यो पैसा जम्मा हुन्छ भन्ने छ त्यसको एउटा हिस्सा
सञ्चालकले लिने, अर्को हिस्सा लगानीकर्ताले लिने, तेस्रो हिस्सा चाहिँ दूरसञ्चारले जम्मा गर्ने भन्ने कुरा। यसरी आखिर पैसा त जनताबाट नै आउने हो। त यो पैसा पनि के जनताबाट आउने हो कि कहीँ बाहिरबाट आउने हो? यो एनजिओको पैसा हो, कसैले लगानी गरिदिने हो, उद्यमीहरूले लगानी गरिदिने हुन्, कहाँबाट यो पैसा आउने हो त? पारदर्शिता चाहियो भन्ने कुरा त यो हो नि त। त त्यो कुराहरू प्रष्ट भइसकेपछि चाहिँ एउटा रोल मोडल डेभलप गर्ने कुरा हो। जसरी भनौँ न, अब यो नेपाल आइडियल भन्यो भने त यहाँ पनि भन्यो नेपाल आइडियल भन्ने, त त्यहाँ एउटा गीत गाउँदैमा थलाउनु गीतकार भइहालिने त होइन नि। तर त्यो विधिबाट कलाकारहरूलाई प्रवर्धन गर्ने एउटा अभ्यास त हुन सक्ने भयो नि त। अब नेताकै हकमा पनि यसरी नै थपक्कै नेता आउने भन्ने कुरा त होइन। तर नेता हुनको लागि के गुणहरू चाहिन्छन्, कस्तो व्यक्ति नेता हुन सक्छ, अहिले नेताको सङ्कट कहाँ हो, के गर्दाखेरि एउटा उपयुक्त नेताको निर्माण गर्न सकिन्छ भन्ने एउटा राष्ट्रिय डिबेट गर्न खोजियो भने त मैले त्यसलाई निषेध गर्नुपर्ने कुरा त त्यस्तो केही पनि हुँदैन। तर यो पारदर्शी हुनुपर्छ। जसरी अहिले जजलाई लिएर नि डिबेट अहिले नै सुरु भइहाल्यो। अब यो खालको विवाद बढ्दै जाने हो भने चाहिँ आलोच्य हुन सक्ने त सम्भावना प्रबल रहन्छ। किन नेपालीहरू यसै पनि नेगेटिभ माइन्डका हुन्छन्, यसमा पनि नेगेसन लाउने सम्भावना त्यत्तिकै छ। तर यो पहल कदमीकर्ताले चाहिँ स्पष्ट आधारका साथ सम्पूर्ण कुरा निर्दिष्ट गर्न सक्दाखेरि एउटा अभ्यास हो। त्यो अभ्यासमै त्यति आत्तिनुपर्ने कुरा के हुन्छ र? धन्यवाद डाक्टर साहब। पछिल्लो यो चर्चा समग्र विषयमा तपाईँले आफ्नो धारणाहरू राखिदिनु भयो। जाँदा जाँदै अरू केही भन्न सक्नु? ठिक छ। अब सबै कुराहरूमा एउटा नेगेटिभ भावनाबाट नजाउँ। डेमोक्रेसी, जवाफदेहिता, योग्यता क्रम र पारदर्शिता भन्ने कुरा हुन्छ। अब जनताले पटक पटक जे कुरा आशा गरिरहेको हुन्छ, यो क्याबिनेट निर्माणमा पनि जो मन्त्री रहस् भनिराखेको हुन्छ त्यही गरिराखेको हुन्छ। नातावाद कृपा नगराउनु बाबु भनिरहेको छ त्यो पनि गरिराखेको हुन्छ। जो दुष्प्रवृत्तिहरू बढ्दै गइराखेका छन्, यसले लोकतन्त्र पनि बदनाम भइराखेको छ। लोकतन्त्रका जो मानव सिद्धान्तहरू हुन्छन् ती मानव सिद्धान्तमा हामी सबै उभियौँ र लोकतन्त्रलाई अझ परिष्कृत बनाऊँ, हाम्रो मुलुकलाई पनि सुशासन र समृद्धितर्फ लैजाउँ, एउटा आदर्शलाई निर्माण गर्न सकौँ। मैले भन्नुपर्ने कुरा त यो चाहिँ त्रिशुलीको तीर पर्यो क्यारे, यो सुनकोसीको तीरबाट एकदम मलिन एउटा मौसमको वातावरण पनि छ। त्यो एउटा सुन्दर वातावरणका बिचबाट नेपाली जनताहरूलाई मैले भन्न चाहेको कुरा अहिलेको बेलुका चाहिँ यही नै हो। हस्, धन्यवाद। धन्यवाद।